नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भ्रष्टाचार काण्डहरूको छानबिन गर्ने विषयमा आफूहरू प्रधानमन्त्रीको फिल्म हेर्न आतुर रहेको बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार भुटानी शरणार्थी प्रकरणलाई ट्रेलर मात्रै भएको भन्दै पुरै फिल्म बाँकी रहेको बताएका थिए अहिले सम्माननीय प्रधानमन्त्रीले बाहिर भन्दै हिँड्नु भएको छ यो ट्रेलर मात्रै हो फिल्म त आउन बाँकी नै छ हामी फिल्म हेर्नका निम्ति आतुर छौँ तपाईँको फिल्म टिकट काटेर बसेका छौँ फिल्म देखाउनुहोस् आइतबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा गिरी

हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ स्वाभाविक महोदय हामी टिकट काटेर बसेका छौँ फिल्म देखाउनुहोस् हामीलाई अब विश्वास छ अब वाइट बडी घोटाला काण्ड के हो छानबिन गरौँ बाँसवारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ बाल मन्दिर जग्गा घोटाला काण्ड त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड यति काण्ड ओम्नी काण्ड लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो ती काण्डहरू फुटेज र बजेटमा काण्डहरू काण्डहरू तमाम अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गिरीपछि बोलेका एमाले सचेतक महेश बर्तौलाले पनि सत्ता पक्षका कतिपयलाई उन्मुक्ति दिनका लागि आरोपितको बयान लुकाइएको बताए उनले छानबिन र कारवाही अनुसन्धानको प्रक्रियाबाट अघि बढाउने कुरा भएको स्मरण गराउँदै प्रधानमन्त्रीले म छोड दिन्न समाउँछु भन्दै हिँड्ने कुराले नै यहाँ संशय निर्माण गरेको बताएका छन् म विनम्रताका साथ सरकारलाई आग्रह गर्न चाहन्छु सामान्य सभामुख महोदय मार्फत म मा सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु हिजो अस्ति मात्र हामीले सुन्यौँ प्रधानमन्त्रीजीले भन्दै भएको छ हामी भ्रष्टाचारीलाई छोड्दैनौँ हामी यस्ता गलत काम गरेर छोड्दैनौँ भन्दै हुनुहुन्छ देखाइदिन्छौँ पनि भन्दै हुनुहुन्छ म भन्न चाहन्छु अनुसन्धानको प्रक्रियामा सरकारले सहयोग गरोस् सरकारले प्रधानमन्त्रीले कसलाई समाउने कसलाई उन्मुक्ति दिने होइन त्यो कानुनले जान्ने कुरा हो अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो तर सामान्य प्रधानमन्त्रीज्यू आफैले म छोडिदिन समाउँछु भन्दै हिँड्ने कुराले नै यहाँ संशय निर्माण गरेको छ प्रश्न सिर्जना भएको छ कतै उहाँ पूर्वाग्रह राखेर रा, सत्ता पक्षका सँग जोडिएकाहरूलाई उन्मुक्ति दिने र अन्य कतै कतिपय मान्छेहरूसँग पूर्वाग्रह साध्ने यस प्रकारको दूषित मनसाय कतै सरकारको छैन भन्ने कुरा देखिन थालेको छ एमालेकाहरूका सांसद सूर्य थापाले लडाकु शिविरमा अर्बौँको भ्रष्टाचार भएको भन्दै आफूले त्यसको फिल्म हेर्न चाहेको बताए प्रधानमन्त्रीज्यू त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस् थापाले भने म प्युठानी जनताको तर्फबाट टिकट काटेर आएको छु प्युठानी जनताले टिकट काटेरै पठाउनु भएको छ म यो क्यान्टोनमेन्टमा अरबौँ भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु सामान्य प्रधानमन्त्रीज्यू त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस् म गृहमन्त्रीज्यूलाई सामान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु म कमान सिंह लामा ठगी प्रकरण क करोडौँ ठगी कर ठबी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु टिकट काटेर आएको छु त्यो फिल्म हेर्ने व्यवस्था गर्नु सामान्य सभामुख महोदय मार्फत म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठुला भ्रष्टाचारका फाइलहरू खोलेमा सरकारलाई आफ्नो पार्टीको समर्थन हुने बताएका छन्